बेसिक कन्सेप्ट सर्भेइङ आज सर्भेइङको फर्स्ट च्याप्टरबाट स्टार्ट गरौँ. नर्मली युजफुल फर द सर्टेन इक्जाम्स लाइक our course exam also, IOE exam, competitive NEC exam for the license examination. Also Lok Sewa mainly focus on Lok Sewa, this objective part. So we firstly discuss some basic introduction, basic knowledge of the different terms, different the terms and different methodologies of the engineering surveying and first and engineering surveying second गरी दुईटा पार्टहरू छ. हामी यसको मेनली फन्डामेन्टली हामी यसको बुझिसकेपछि हामी यसको अब्जेक्टिभ क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ. फन्डामेन्टली टोटल्ली होल सिलेबस कभर गर्ने सुरुमा, अनि त्यसपछि मात्र हामी अब्जेक्टिभमा जाने. अनि त्यस पछाडि चाहिँ फुल्ली डिस्कसन हुन्छ. द्याट इज हामीले यसमा गरेका हामीले अहिले गरेका पढेका कुराहरूले बेनिफिसियल गराउँछ हामीलाई अब्जेक्टिभको लागि. हामी बेसिकदेखि बेसिक माइनर कुराहरूलाई पनि नर्मली फोकस गर्ने हिसाबले हामी यो अघि बढ्छौँ. नाउ स्टार्ट गरौँ अब बेसिक कन्सेप्ट अफ सर्भेइङबाट. The aim of this chapter is to introduce the reader the basic concepts of surveying. It is therefore the most important chapter and worthy of careful study and consideration. बेसिक कन्सेप्ट सर्भेइङका बेसिक कन्सेप्टहरू हामी जुनसुकै सर्वे गर्न गयौँ, सर्वे फर द लाइक दिस ब्रिज साइड सर्वे, रोड सर्वे, सर्वे फर बिल्डिङ, जुनसुकै सर्वे गर्दा पनि युज हुने बेसिक प्रिन्सिपल्स, बेसिक स्टेप्स चाहिँ यो च्याप्टरभित्र इन्क्लुड गरेको छ. सो दिस इज वर्दी अफ केयरफुल रिडिङ एन्ड कन्सिडरेसन. यसलाई चाहिँ एकदमै ध्यान दिएर पढ्ने एन्ड यसलाई कन्सिडर गर्ने भन्ने भनेको छ. सो सर्वेइङ मेनली surveying is defined as the science of determining the relative positions in 3D dimension, that is xyz point, xyz coordinate of any point on the surface of earth, above the surface of earth, below the surface of earth. अर्थको सर्फेसमा, स्पेसमा भए पनि, अन्डरग्राउन्ड केसमा पनि, जस्तोसुकै जहाँको भए पनि त्यो पोइन्टको 3 डाइमेन्सनल पोजिसन, द्याट इज XYZ कोअर्डिनेट्स डिटरमाइन गर्ने साइन्स अफ डिटरमाइन द 3 डाइमेन्सन अफ नेचुरल man-made features on beneath or surface of earth is surveying भनेको छ. So These features may be represented in analog form as contour map. Contour map मा analog, plan chart, or plan मा XY कोअर्डिनेट र हाम्रो 3D मा टोपोग्राफिकल म्यापमा चाहिँ XYZ कोअर्डिनेट तिनटै हुन्छ. कन्टुर म्याप, प्लान अर चार्ट म्यापमा चाहिँ यो हामी एनालग रिप्रेजेन्टेसन, एनालग फर्म रिप्रेजेन्ट गर्न सक्छौँ म्यापमा, प्लानमा भने डिजिटल ग्राउन्ड मोडेल डिजिएम, डिजिटल्ली प्रेजेन्ट गरियो हामीले त्यो रिलेटिभ पोजिसनलाई भने त्यो चाहिँ डिजिएम रिप्रेजेन्टेसन. Firstly, surveying is science of determining the relative position of the object. Natural भए पनि man-made भए पनि त्यसको relative position means with respect to certain reference certain TBM certain point को reference मा त्यसको हामी पोजिसन फाइन्ड आउट गर्ने, or the 3 डाइमेन्सनल पोजिसन फाइन्ड आउट गर्ने साइन्स हो सर्वेइङ. सो त्यो डिटरमाइन गरिसकेपछि यसलाई एनालगली पनि रिप्रेजेन्ट गर्न सकिन्छ, डिजिटल्ली पनि रिप्रेजेन्ट गर्न सकिन्छ. एनालगली चाहिँ म्यापमा, प्लानमा रिप्रेजेन्ट गर्यो भने, डिजिटल्ली रिप्रेजेन्ट गर्यो भने त्यो चाहिँ डिजिटल ग्राउन्ड मोडेल भन्छ. सो इन इन्जिनियरिङ सर्वेइङ either or both of above formats
may be used for planning, design, and construction of work. This DGM format or this plan contour map chart format, either or both of these formats are used for planning को लागि, design को लागि, construction को लागि, construction work को लागि हामी this सर्फेस अन्डरग्राउन्डमा जहाँ पनि यी दुईटा फर्मेट जुनसुकै फर्मेट पनि युज गर्न सक्छौँ प्लानिङको लागि डिजाइनको लागि र कन्स्ट्रक्सन वर्कको लागि सो surveying techniques are used for further surveying techniques are used for the dimensional control or setting out of design constructional elements and also for monitoring the deformation movement so at last at for the stages the surveying techniques चाहिँ युज गरिन्छ के गर्नको लागि यो 3D डाइमेन्सनल कोअर्डिनेट फाइन्ड आउट गर्नु भनेको के हो कन्ट्रोलिङ द डाइमेन्सन हो सेटिङ आउट अफ द डिजाइन कन्स्ट्रक्सनल एलिमेन्ट डाइमेन्सनल 3D पोजिसन फाइन्ड आउट गर्ने त्यस पछाडि सेटिङ आउट गर्ने लेआउट गर्ने अनि मोनिटर कन्ट्रोलिङ अफ द मुभमेन्ट अफ डिफर्म मुभमेन्ट्सहरूको लागि पनि युज गर्न सकियो so uh, uh, in the first instance, surveying requires management decision making in deciding the appropriate methods, instrument requirement, appropriate method of the surveying. फर्स्ट स्टेजमा के गर्नुपर्छ एप्रोप्रिएट मेथड अफ सर्वेइङ चुज गर्न सक्नुपर्छ इन्स्ट्रुमेन्ट रिक्वायरमेन्ट कस्तो इन्स्ट्रुमेन्ट कुन इन्स्ट्रुमेन्ट चाहिन्छ फर द्याट सर्वेइङ वर्क टु कम्प्लिट द टास्क यो पनि हामीले के गर्नुपर्छ हामीले यस ख्याल गर्नुपर्छ प्लानिङ डिजाइन र कन्स्ट्रक्सन भनेको चाहिँ के गरिसकेपछि हो भन्दाखेरि यो प्लान बनाइसकेपछि यो डिजिएम मोडल बनाइसकेपछि अथवा टोपो म्याप कन्ट्रोल म्याप बनाइसकेपछि प्लानिङ डिजाइन एन्ड कन्स्ट्रक्सन गर्ने हो तर त्यो लोकेसन हामीले त्यसको थ्री डाइमेन्सनल पोजिसनिङको लागि चाहिँ हामीले सर्टेन मेथड्सहरू इन्स्ट्रुमेन्ट रिक्वायरमेन्टहरू फर द स्पेसिफाइड एक्युरेसी र विदिन द टाइम लिमिट्सको लागि हामीले के गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ सो सर्वेइङ रिक्वायर्स म्यानेजमेन्ट डिसिजन मेकिङ फर द appropriate methods of surveying, instrumentation required, and specified time limit. The initial process can only be properly executed after very careful these steps. First step of the surveyingमा सबैभन्दा फर्स्ट स्टेप थ्री डाइमेन्सनल लोकेसन फाइन्ड आउट गर्ने अथवा कुन पोजिसनिङ गर्ने सर्वेइङ गर्नेको सबैभन्दा फर्स्ट स्टेप भनेको एप्रोप्रिएट मेथड डिसाइड गर्ने इन्स्ट्रुमेन्ट डिसाइड गर्ने अनि टाइम लिमिटभित्र कसरी गर्ने भनेर फर्स्ट स्टेपमा जान्नको लागि हामीले के गर्नुपर्छ यसको लागि डिटेल रेकग्नेसन्स अफ द एरिया एन्ड very careful detailed reconnaissance of the area should be done रेकी गर्नुपर्छ फर्स्ट स्टेपमा डिटेल एन्ड भेरी केयरफुल द प्रोपरली एक्जिक्युटेड आफ्टर भेरी केयरफुल एन्ड डिटेल रिकनेक्सन्स अफ द एरिया टु बी सर्वेड फर्स्ट स्टेपको यो कुन मेथड इज गुड एन्ड कुन इन्स्ट्रुमेन्ट इज गुड एन्ड फर द गिभन एक्युरेसी एन्ड गिभन टाइम लिमिट भन्नको लागि चाहिँ हामीले यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ प्रोपर एक्जिक्युसन अफ द भेरी केयरफुल एन्ड डिटेल रिकग्नेसन्स अफ द एरिया टु बी सर्वेड यो गरेपछि मात्रै हामीलाई फर्स्ट स्टेप हामीले मेथड अफ सर्वेइङ थाहा पाउँछौँ इन्स्ट्रुमेन्ट कुन चाहिन्छ भन्ने थाहा पाउँछौँ र कसरी हामीले काम गर्ने भन्ने टेन्टेटिभ नलेज हामीलाई हुन्छ सो reconnaissance reconnaissance is first step of the surveying reconnaissance okay when the above logistics are complete the field work this is first instance work this is field work this field work involving the capture storage of field data is carried out using instrument technique and appropriate to the task in hand सेकेन्डमा चाहिँ फिल्ड वर्क गर्ने अब इन्स्ट्रुमेन्ट हामीले अघि डिटर्माइन गर्ने कुन युसेज बेस हो अब डाटाहरू चाहिँ के गर्ने क्याप्चरिङ गर्ने अथवा सर्वे गरेर डाटाहरू लिने एन्ड प्रोसेसिङ डाटा इन द नेक्स्ट स्टेप अर्को स्टेप भनेको चाहिँ डाटा प्रोसेसिङ गर्ने in the operation. The majority, if not all, of the computation will be carried out with computing aids ranging from
pocket calculator to personal computer यसरी क्याल्कुलेसन गर्ने प्रोसेसिङ गर्ने the methods adopted will depend upon the size and precision of the survey and manner of its recording precision requirement size of the surveyor precision requirement मा चाहिँ methods adopted depends हुन्छ and whether in a field book or data logger field book पनि हुन्छ data logger पनि हुन्छ